लगानी बोर्डको स्कोपको कुरो हामी चाहिँ कन्सल्टेसन गर्ने, यसको मोडालिटीमा चाहिँ मन्त्रालयको सहमति, मन्त्रालयको राय प्रतिक्रिया मागिरहेको अवस्था थियो पाइपलाइनमा। त्यो नआइकन कुनैलाई अर्को कम्पनीलाई दिँदाखेरि भोलि अब यो प्र्याक्टिसले हामीले लगानी मागिराख्दा, लगानी भित्राउन खोजिराख्दाखेरि चाहिँ लगानीकर्ताहरू झन् सशङ्कित हुने, तिमीहरूले गरेको कुरोको के ठेगान र आज एक कुरो भन्छौ भोलि काम अर्कै हुन्छ भन्ने खालको स्थिति चाहिँ लगानी बोर्डलाई त्यो खालको वातावरण बनिरहेछ। यसले चाहिँ हामीले दीर्घकालमा अलिकति नकारात्मक असर पर्छ कि हामीले हाइड्रो पावरको सन्दर्भमा, लगानी भित्र्याउने सन्दर्भमा हाम्रो सोच क्लियर छैन भन्ने मेसेज पो गइरहेछ कि सँगसँगै अब यत्रो प्रोजेक्ट गरिराख्दा हाम्रो म्यान्डेटभित्रको प्रोजेक्ट हुँदा हामीसँग पनि कन्सल्टेसन गरे भए पनि अनि गभर्मेन्ट टु गभर्मेन्ट गर्दा पहिले अब ठुलै प्रोजेक्टहरू पनि बुढी गण्डकीहरू भागै हो, त सरकारी समिति मार्फत भइरहेको थियो, हामीले कुनै क्वेसन गरिरहेको पनि थिएनौँ। अब यो पनि त सम्मान्य प्रधानमन्त्रीले अध्यक्षता गरेको बोर्ड हो, सरकारी निकाय नै हो, यसलाई लुकाउनु छिपाउनु पर्ने विषय के थियो र? त्यस कारण यो खालको प्र्याक्टिस प्रथा चाहिँ भइदिँदा अलिकति असजिलो पक्कै हुन्छ भोलिको दिनलाई हामीलाई काम गर्नलाई। साँच्चै भन्नुपर्दा लगानी बोर्डको उपस्थितिमै भोलि समस्या हुन्छ। यो प्रोजेक्ट नेपालको यो चाहिँ बत्ती पावर म्यानेजमेन्टको हिसाबले चाहिँ धेरै रणनैतिक प्रोजेक्ट हो, धेरै महत्त्वपूर्ण प्रोजेक्ट हो। यसमा चाहिँ बन्ने रिजर्भायर जुन छ त्यसमा त्यो सिङ्गटी बजारलाई बचाउँदै यो रिजर्भायर चाहिँ यसको साइज अलिकति घटाइए रहेछ। यसले चाहिँ झन्नै आधा महिनाको चाहिँ स्टोरेज यसमा गर्न सकिने भएकोले हामीले सिजनल स्टोरेज नभए पनि त्यो टाइमिङको हिसाबले केही पिरियडको लागि चाहिँ स्टोर गरेर जेनेरेट गर्न सक्ने भएकोले यो प्रोजेक्ट चाहिँ लोड म्यानेजमेन्टको हिसाबले धेरै महत्त्वपूर्ण प्रोजेक्ट छ। र सँगसँगै यो प्रोजेक्ट कम्प्लिकेटेड पनि छ, अनि एक्सपोर्टको हिसाबले पहिले एसियन पावरले अब छोडेर गएको प्रोजेक्टको त्यति बेला चाहिँ भारतमा निर्यात गर्ने कुरा थियो। उसले चाहिँ भारतको बजार हेरो, प्राइस हेरो, दुनियाँ कुरा हेरो, यहाँको प्र्याक्टिसहरू हेरो, त्यसले गर्दा ऊ अलिक अनकम्फर्ट भएर छोड्या हो।